सिलगढ़ी नजिकै भारत नेपाल सीमा क्षेत्र नक्सलबारी बजारमा भीषण आगलागी हुँदा व्यापक क्षय क्षति भएको छ। घटना आइतबार राति लगभग 9:30 बजेतिर भएको बताइएको छ। दशैंको मुखैमा भएको उक्त भीषण आगलागीको कारण लगभग 50 लाख जति सम्पत्ति जलेर नष्ट भएको जानकारी छ। आगलागीको कारण नक्सलबारी बजार संलग्न क्षेत्रका लगभग 35 वटा जति दोकान जलेर खरानी भएको बताइएको छ। आगलागीको चपेटमा नक्सलबारी बजारका धेरै दोकानहरू आएको र दोकानभित्र राखिएका सबै सामानहरू जलेर नष्ट भएको खबर छ। घटनाबारे थाहा पाएपछि नक्सलबारीबाट 3 वटा, मतिगढाबाट 2 वटा र सिलगढीबाट 2 वटा दमकलका इन्जिन घटनास्थलमा पुगेर आगो निभाउने प्रयास गरेका थिए। यद्यपि आगो धेरै फैलिएकोले यसलाई नियन्त्रणमा ल्याउन धेरै समय लागेको जनाइएको छ। यस आगलागीमा कोही हताहत भने भएका छैनन्। आगलागी के कारणले भएको हो भन्ने बारे खुलस्त हुन सकेको छैन, तर दोकानभित्र ज्वलनशील वस्तु राखिएका कारण आगो तीव्र गतिमा फैलिएको हुन सक्ने आशंका व्यक्त गरिएको छ। हेर्दा हेर्दै केही बेरमै धेरै दोकान आगलागीको चपेटमा आएको थियो। घटनाबारे जानकारी पाएपछि निरीक्षणका लागि सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोष, नक्सलबारी पञ्चायत समितिकी सहकारी सभापति सदनी सुब्बा लगायत अन्यान्य घटनास्थल पुगेका थिए। सिलगढी महकुमा परिषदका सभाधिपति अरुण घोषले कपडा जुत्ता लगायतका 35 वटा जति दोकान जलेर नष्ट भएको बताएका छन्। सिलगढी महकुमा परिषद लगायत ग्राम पञ्चायत प्रतिनिधिहरू घटनास्थलमा पुगेको जानकारी गराउँदै घोषले पीडितहरूको साथमा आफूहरू रहेको बताए भने उनीहरूलाई सहयोग गर्नलाई सबै एकजुट हुनुपर्ने आह्वान पनि गरे। हिजो राति यहाँ घटना घटेको छ, एकदमै नराम्रो घटना यहाँ आग लागेको छ। यहाँ 35 वटा दोकान एकदम खतम भएको छ। पूजाको अगाडि टाइममा चाहिँ यहाँ कपडाको दोकान र जुत्ताको दोकान सबै थियो, एकदम गरेर खतम भइसकेको छ। हामी सिलगढी गाउँ परिषदलाई हेर्दैछौँ, त्यहाँ ग्राम पञ्चायत लेबर लगाएर व्यवस्था चल्दैछ। हामी सर्वे टिम पनि आएको छ ग्राम पञ्चायतको, यहाँ कलमाइन यहाँको टिमले काम गर्दैछ। ग्राम पञ्चायतको सबै प्रतिनिधिहरू पनि यहाँ छ, हामी हेर्दैछु त्यो गरेर सबैको सामनेमा अब त्यस्तो जस्तो सबैको अगाडि बस्नु ग्राम पञ्चायत पञ्चायत समिति महकुमाको तिनवटा स्तरमा हामी तयार गर्दैछ। यो रिकभर गरेर नयाँदेखि फेरि सुरु गर्नुपर्छ। जुन घटना घटेको छ त्यो घटिसकेको छ, अब चाहिँ कसरी चाहिँ यिनीहरूको साथ मिलेर बसेर यिनीहरूलाई कसरी हेल्प गर्नु सक्छ त्यो चाहिँ हेर्नुपर्छ। अनि तपाईँको माध्यममा म यो पनि जनाउन चाहन्छु सबै एनजिओलाई, सबै क्लबलाई, सबै मान्छेलाई कि सबै मिलेर हामीलाई उनीहरूको अगाडि खडा हुनुपर्छ। सबै मिलेर हामी आएपछि यिनीहरूलाई केही न केही हामी गर्न सक्छौँ। त्यही तपाईँबाट आवेदन गर्दै सबै आउनु, यिनीहरूको अगाडि खडा हुनु, अनि यिनीहरूलाई केही उपकार त गरिदिनुपर्छ। अच्छा सर, आगो चाहिँ कसरी लागेको होला? र अहिलेसम्म जुन खबर पाएको छ त्यो सरसार्नेबाट भएको छ। अब पुलिस इन्भेस्टिगेसन गर्दैछ, त्यस पछाडि थाहा हुन्छ अरिजिनल कारण चाहिँ के भएको छ। सर, अहिलेसम्म आँकडा चाहिँ कति जस्तो छ? 35 वटा दोकान चाहिँ जलेर सकेको छ। त्यसको दोकानमा अलिकति ड्यामेज भएको छ, तर 35 वटा दोकान हाम्रो हिसाबले यी गरे। तर ग्राम पञ्चायतको सेक्रेटरी आएको छैन, अहिले रिपोर्ट गर्दैछ, त्यो रिपोर्ट गर्नुपर्छ एक्ज्याक्ट फिगर चाहिँ कति छ। दसैँको मुखमा बिक्री राम्रो होस् भनेर व्यापारीहरूले सामान ल्याएर राखेका थिए, जुन सबै जलेर नष्ट भयो भन्दै पञ्चायत समिति सहकारी सभापति सदनी सुब्बाले यस घटनाबारे पञ्चायत समिति सभापतिसँग बैठक बस्ने जानकारी गराइन्। कति बजी घटना र कति जस्तो दोकानहरू जरेछ है, अलिकति बताइदिनुहोस् न। यो हाम्रो 9:30 बजीदेखिको यो घटना भएको नक्सलबारीमा अब एकदमै नराम्रो घटना भएको छ। अब यसमा त 20 वटा जस्तो त अब दोकान जलेकै यहाँ देखिँदैछ। उता यो अगाडिको लाइनहरूलाई छोडेर पनि पछाडिपट्टि पनि पक्रेको छ भन्ने खालको कुरा सुनिँदैछ। अब यो धेरै नै दुःखद घटना भयो आज हाम्रो यो नक्सलबारी इलाकामा।
हाम्रो अब यो दुर्गा पूजाको यो हाम्रो हिन्दूहरूको महान चाड यति बेला हाम्रो जति पनि हाम्रो दोकानदार दाजुभाइहरूले धेरै नै माल सामानहरू ल्याएर उहाँहरूले राख्नुहुन्थ्यो होइन, अब स्टोर गरेर योपालि अब पूजाको बजारमा उहाँहरूको बिक्री राम्रो होस् भन्ने उहाँहरूको विचार हुन्थ्यो र उहाँहरूले सामानहरू ल्याएर राख्नुभएको थियो। आज सबै जलेर नष्ट भयो, यसमा म पनि धेरै नै दुःखित छु। अब यसको अगाडि के हुन्छ अब हामी पनि सिनियरहरूसँग बात गर्छौँ, अब मलाई पनि धेरै नै दुःख लागिरहेको छ, धेरै नै नराम्रो घटना। हजुर पञ्चायत सदस्य हुनुहुन्छ यहाँ? म यहाँ पञ्चायत समिति सहकारी सभा हुन्छु, नक्सलबारी पञ्चायत समिति। तपाईँहरूको पक्षबाट कस्तो हुन्छ अब? अब यो हाम्रो आज यो त अब रातिको घटना भएको छ, अहिले इमिडिएटली हाम्रो हिजो हाम्रो सबैजना आउनु त भएको थियो होइन, अब आज हामी बस्छौँ अब कस्तो के हुन्छ, हामी सभापतिसँग पनि कुरा गर्छौँ, अब यो विषयमा हाम्रो नेतृत्वहरू हुनुहुन्छ उहाँहरूसँग तर अब के कस्तो हुँदो रहेछ त्यस विषयमा पछाडि तपाईँहरूको जानकारी हुन्छ। जुत्ता व्यवसायी मनोज पालले आफूले 9:30 घटनाको जानकारी पाएको बताउँदै दमकलको एउटा गाडी आएको थियो त्यसले पनि काम गर्न सकेन भन्दै गुनासो पोखिरहेका थिए। हजुरलाई हाम्रो सम्पूर्ण च्यानलहरूमा नमस्कार है, स्वागत गर्नु। हजुरको शुभ नाम बताइदिनुहोस् न। मेरो नाम चाहिँ मनोज पाल हो, जुत्ताको दोकान। कति बजी घटना भएको यो घटना? हामीले फोन पायो 9:35 चाय मैले जस्ट बन्द गरेर गयो, सुवा 9 बजे हो भनेको पछाडि हामी काप्रोबाट सारे अलिकति माल निकालेँ। त्यही टाइममा मेरो छोरा पनि माल लिएर आयो, घरमा पोसायो, दोकानमा पोसायो, एक बोरा माल 4 बान्डिल हो पुगेन। हामी आएर पेन्ट सर्ट खोलेर मात्रै चा काममा हातमा लियो, एक बार मुखमा हालिएको भने त्यो भने यहाँ पापुसाले फोन गरेको मलाई छिटो आइहाल कि आगो लागेको छ। हामी छिटो सर्ट फायर ब्रिगेडले फोन गरेको, फायर ब्रिगेडले भनेको गाडी गइसक्यो। त्यो पानीघाटा मोड हाम्रो दोकान कति टाढो छ, 2 मिनट लाग्छ, आएर यहाँ फाका छ, सबै माल निकाल्दैछ। हामी बाइक लिएर उता पछाडि हालेको, हालेर आयो सर अगाडि गयो, फायर ब्रिगेड आउँदैछ भन्दै फोन मार्दैछ, आउँदैछ भने भन्छ अगाडि गयो भने फायर ब्रिगेड आयो। फायर ब्रिगेड सहजै गएर सिधै पस्नु, उसले सिधै पसेन। नम्बर वान भायामा पो डाइनामै पसेर ब्याक गरेर आउनु, त्यो भने चाहिँ नजल पाऱ्यो, नजल म काम गरेको छैन त्यही बेला। लगभग यहाँ कतिवटा दोकान जस्तो खोले? धेरै धेरै दोकान छ, कम से कम नहेर त 65 मात्रै हुन्छ, हामी गिनेको छैन। तपाईँले हेरेर हेर्नु आंशिक रूपमा तपाईँको आंशिक रूपमा कति जस्तो चाहिँ खति भएको छ तपाईँको चाहिँ? मेरो हजुर मेरो त नभन्नु हो, विभागीय अधिकारी अहिलेसम्म कोही आउनुभयो? विभागीय अधिकारीहरू कोही आउनुभयो? कोहीले आएको छ, कोहीले पनि आएको छैन। यहाँ सभापति रातिमा थियो, हाम्रो उपप्रधान पनि थियो, सबै थियो, सबै सभापति आएर हेर्नुभयो? हेरेर आएको थियो, आश्वासन दिनुभयो केही? आश्वासन त्यो त केही कुरा भएको छैन, त्यो बेला भाग जल्दैछ उसले भन्दै हामीले सहयोग गर्दैछौँ, फायर ब्रिगेड आउँदैछ। एउटा फायर ब्रिगेडले आयो, त्यो पनि काम गर्न सकेन। र हाम्रो उन्नयनको लागि चाहिँ नक्सलबारीमा फायर ब्रिगेड भएपछि यति यति चाहिँ ड्यामेज हुँदैन, त यो फायर ब्रिगेड बसेर क्या हुन्छ? सिलगढी बसोस्, त्यस जस्तो हुन्छ त्यस्तै हुन्छ, आएर जति सक्छ गर्छ, नगर नगर्छ। पब्लिक यो फायर ब्रिगेड कसको लागि? पब्लिकको लागि होइन, पब्लिकको लागि, दोकानदारको लागि, सबको पब्लिक हेल्पको लागि होइन। फायर ब्रिगेड कसको लागि? कहिले नोकरीको गर्छ? त्यसले बसेर नोकरीको माइना गिन्छ? एकजना आउँछ, एकजना ड्राइभर अगाडि बढ्छ, उसले पनि मेसिन खुल्नै पर्छ भनेको त यो हामी के गर्दै पर्वो दादा? हाम्रो मेसिनटा कुल्चिएको जलटाकै धोत्ते लागे, स्पिड बाइते लागे, हामी कसै के कुरा आगे जब नल्यो कहिले आगे बेग्यो? यस्तो कुरा भनेको त तिमी